दिवस को ऐतिहासिक अवसरमा मुलुकको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानको रक्षा गर्दै सामाजिक न्याय सहितको समानुपातिक, समावेशी र सहभागितामूलक संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि विभिन्न कालखण्डमा भएका आन्दोलनमा जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात शहीदहरूमा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै लोकतान्त्रिक शासन व्यवस्था स्थापनार्थ जीवन पर्यन्त संघर्ष गर्नुहुने आदरणीय नेतृत्व वर्गहरूप्रति हार्दिक सम्मान गर्दछु। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को पहिलो र दोस्रो भेरिएन्टको महामारीले पारेको असरबाट विश्वका कुनै पनि मुलुक अछुतो रहन सकेनन्। महामारीबाट सबैभन्दा बढी शिक्षा क्षेत्र प्रभावित रह्यो भने धेरै मुलुकका अर्थतन्त्र डामाडोल अवस्थामा पुगेको हामी सबैलाई विदितै छ। यस महामारीबाट परेका असरहरूको व्यवस्थापन नहुँदै पुनः तेस्रो भेरिएन्टको खतरा बढ्न लागेको छ। अफ्रिकी मुलुकबाट सुरु भएको कोरोनाको ओमिक्रोन भेरिएन्ट कारण धमाधम हवाई मार्गहरू बन्द हुन थालेका छन्। कोभिड-19 को बढ्दो संक्रमणका कारण आज मानव अस्तित्वमाथि नै चुनौती बढिरहेको छ। यसका कारण करिब 2 वर्ष अघिदेखि मुलुकले एकैपटक मानवीय र आर्थिक सङ्कटको सामना गरिरहनु परेको छ र अझै गर्नुपर्ने अवस्था देखिन्छ। यस विषम परिस्थितिमा पनि महामारीको प्रभावबाट कति विचलित नरही कोभिड-19 को महामारीको रोकथाम र नियन्त्रणका क्रममा संक्रमण देखिएका नगरवासीहरूको उपचार लगायत कार्यको व्यवस्थापन गर्ने, सम्भावित जोखिममा रहेका नगरवासीको परीक्षण गराउने दायित्व पुरा गर्दै अन्य व्यवस्थापकीय कार्य हाम्रो पहिलो प्राथमिकतामा राखी नगरपालिकाले आफ्नो नियमित कार्य अगाडि बढाइरहेको छ। यसमा विभिन्न संस्था लगायत नगरवासी, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा हार्दिक कृतज्ञता व्यक्त गर्दछु। नगरको कार्य सम्पादन र महामारी नियन्त्रणमा आगामी दिनमा समेत यस्तै साथ सहयोग, एकबद्धता र सकारात्मक सल्लाह सुझाव प्राप्त हुनेछ भन्ने विश्वास गर्दै कोभिड-19 का कारण सिर्जित यस महामारीबाट सुरक्षित हुनका लागि आवश्यक सतर्कता अपनाउँदै जनस्वास्थ्यका मापदण्डहरू पूर्ण रूपमा पालना गरी सामाजिक तथा आर्थिक गतिविधिहरूमा सहभागी हुन म सम्पूर्ण नगरवासीहरूमा हार्दिक अपिल गर्दछु। अब म मन्थली नगरपालिकाको ऐतिहासिक पृष्ठभूमिको बारेमा जानकारी गराउन नेपाल सरकारद्वारा रामेछाप जिल्लाको सदरमुकाम रहेको मन्थली गाउँ विकास समिति लगायत तत्कालीन 7 वटा गाउँ विकास समितिहरू मन्थली, कठजोर, सालु, सुनारपानी, भलुवाजोर, भटौली र चिसापानीलाई समेटेर 16 वटा वडा रहने गरी मन्थली नगरपालिका 2071 मङ्सिर 16 गते घोषणा गरियो। नेपालको संविधान बमोजिम राज्यको पुनर्संरचना हुने क्रममा नेपाल सरकारले 2073 साल फागुन 27 गतेबाट लागू हुने गरी तत्कालीन मन्थली नगरपालिकाका वडा सहित क्रमशः पुराना गाउँ, चनापु, केलु र फुलासी गाउँ विकास समितिलाई समेत समावेश गरी 14 वटा वडा भएको नगरपालिकाको रूपमा स्थापना भएको बेहोरा हामी सबैमा सर्वविदितै छ। 211.77 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस नगरपालिकाको पूर्वमा रामेछाप नगरपालिका, पश्चिममा खारदेवी र दोरम्बा गाउँपालिका, उत्तरमा लिखु तामाकोशी गाउँपालिका र दोलखा जिल्लाको मेलुङ गाउँपालिका र दक्षिणमा सिन्धुली जिल्लाको गोलुन्जोर गाउँपालिका पर्दछन्। 2068 सालको जनगणना अनुसार 24,666 महिला र 20,750 पुरुष गरी जम्मा 45,416 जनसङ्ख्या र जनघनत्व 218.97 रहेको छ। यो 2068 सालको तथ्याङ्कमा वृद्धि भई हाल 2077 सालमा 27,830 महिला र 23,412 पुरुष गरी जम्मा 51,242 पुगेको प्रक्षेपण गरिएको छ। यस नगरपालिकाको औसत तापक्रम 20 डिग्री 25 डिग्री सेल्सियस रहेको छ। गर्मीयाममा अधिकतम 32 डिग्री सेल्सियस र न्यूनतम 2 डिग्री सेल्सियसमा रहने गर्दछ। यस नगरपालिकामा कम उचाइ भएका सुनकोशी नदी, तामाकोशी नदी, भटौली र रणजोड खोला आसपासका बस्तीहरूमा उष्ण मौसमी हावापानी र यसका अलावा नगरपालिकाका अधिकांश भूभागमा न्यानो समशीतोष्ण हावापानी पाइन्छ। यस नगरपालिकाको भौगोलिक स्वरूप निकै भिरालो रूपमा रहेको छ। यो पहिरो वर्षायाममा कम र सुखायाममा बढी गइरहने गर्दछ। यस पहिरोले वडा नम्बर 3 र 4 का अधिकांश बस्ती स्थापित गर्नुका साथै सदरमुकामलाई समेत जोखिमयुक्त बनाएको छ। प्रसिद्ध धार्मिक, ऐतिहासिक तथा पर्यटकीय स्थलको रूपमा
पुराना गाउँको बाहुनचुरामा रहेको बैरा महादेव थानापति मन्दिर, चिसापानीको भीमसेन स्थान र चिसापानी गढी, कठजोरको नीलकण्ठेश्वर र ऐरम्बास मन्दिर, सुनारपानीका थानापति मन्दिर, भलुवाजोरको तिर्केस्थान गढी, भटौलीको ढिकुरे मन्दिर नगरपालिकाका अमूल्य निधिका रूपमा रहेका छन्। मन्थलीको नामाकरणका सन्दर्भमा स्थानीय माझी जातिसँग जोडिएको कथा गाँसिएको छ। विशेष गरी आदिम कालदेखि मन्थलीको आसपासमा रहेका चिसापानी, मन्थली, भटौली, भलुवाजोर, पगरबास जस्ता भूभागहरूमा माझी जातिहरूको बसोबास रहेको पाइन्छ। सो जातिको छुट्टै राजा हुने चलन अनुसार एकजना मन नामक राजा रहेको र राजा बस्ने ठाउँलाई मन्थलो भनिएको, पछि सो शब्द अपभ्रंश भई मन्थली भएको मान्यता छ। यसैगरी प्राचीन किंवदन्ती अनुसार विद्वत वर्गमा अर्को प्रसङ्ग पनि पाइन्छ। आदिकालदेखि नै यस स्थानमा माझी जातिको बस्ती रहँदै आएको, चाड उनीहरूको मुख्य पेशा भएको र माझी भाषामा मुन भनेको चाड र थलो भनेको खाना बस्ने ठाउँ भन्ने बुझाउने भएकोले यसलाई चाड खाने र बस्ने स्थानका रूपमा पनि मन्थलो भन्न थालिएको थियो। यसै शब्दको अपभ्रंशबाट पछि मन्थली हुन गएको हो भन्ने मन्थली भन्ने स्थान खास गरी गाउँलाई जनाउने भए तापनि समय क्रममा त्यसभन्दा तल रहेको बेसी पनि मन्थली बेसी भनेर चिनिन थालियो। राजनैतिक तथा प्रशासनिक विभाजनका हिसाबले यो नगरभित्र 14 पालिकाको रूपमा 75 सदस्यीय नगरसभा, कार्यपालिकाको रूपमा 24 सदस्यीय नगर कार्यपालिका र न्यायपालिकाको रूपमा 3 सदस्यीय न्यायिक समिति गठन भई क्रियाशील रहेका छन्। परियोजनाहरू मार्फत सेवालाई थप प्रभावकारी बनाउने प्रयास गरिएको छ। नेपालको संविधानले सुनिश्चित गरेको मौलिक हकको कार्यान्वयनका लागि शैक्षिक र स्वास्थ्य संस्थाहरू लगायतको व्यवस्था गरिएको छ। सरकारी स्तरबाट स्थापित 67 वटा शैक्षिक संस्थानमा 710 जना शिक्षकहरू र 24 वटा स्वास्थ्य संस्थाहरूमा 130 जना स्वास्थ्य कर्मीहरू कार्यरत रहेका छन्। यसैगरी निजी लगानीमा 6 वटा शैक्षिक संस्था र 6 वटा स्वास्थ्य संस्थाहरू समेत क्रियाशील रहेका छन्। 3 खम्बे अर्थनीतिको महत्त्वपूर्ण खम्बाको रूपमा रहेको सहकारी क्षेत्र यस नगरपालिकाका कार्यक्षेत्रमा रहेका सहकारी संस्थाहरूमध्ये 53 वटा अद्यावधिक भई क्रियाशील रहेका छन्। आदरणीय उपस्थित महानुभावहरू, नेपालको संविधान जारी भएपछि संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था संस्थागत हुँदै गइरहेको छ। संविधान बमोजिम गठित संघ, प्रदेश र स्थानीय सरकार बीचको आपसी सहकार्य, सहअस्तित्व र समन्वयको सिद्धान्त अनुरूप संघीय र प्रदेश सरकारले लिएका नीति तथा कार्यक्रमलाई आधार मान्दै आफ्नो लामो राजनीतिक जीवनका अनुभूतिहरू, नगर प्रमुखको रूपमा प्राप्त अनुभव, जनआकांक्षा, विद्यमान स्रोत साधन, विभिन्न तहबाट प्राप्त सल्लाह सुझावहरूलाई आत्मसात गर्दै नीति तथा रणनीतिहरू तय गरिएको बेहोरा हामी सबैमा विदितै छ। अब म 2074 सालको स्थानीय तहको आम निर्वाचन पश्चात जनप्रतिनिधिका रूपमा यस नगरपालिकाको कार्यभार सम्हालेको समयदेखि चालु आर्थिक वर्ष 78-79 सम्म आम नगरवासीलाई प्रत्यक्ष रूपमा सरकारको अनुभूति गराउन अवलम्बन गरिएका मुख्य नीति तथा रणनीतिहरू राख्ने अनुमति चाहन्छु। राजस्वका सम्भाव्य स्रोतको पहिचान गरी आन्तरिक राजस्वको दरलाई यथावत बिन्दुमा राखी राजस्वका स्रोत एवं दायरा समयानुकूल फराकिलो बनाउँदै लैजाने, नगर क्षेत्रभित्र निर्माण व्यवसायी, उद्योगी तथा व्यापार व्यवसायी, परामर्शदाता, बैंक तथा वित्तीय संस्थाहरू, सहकारीहरू लगायत संस्थाहरूलाई अनिवार्य दर्ता नवीकरण गराई व्यवसायको आकार, प्रकृति, उद्देश्य र कारोबारका आधारमा करको दर निर्धारण गर्ने, नगर केन्द्रभन्दा बाहिर रहेका बजार क्षेत्रमा सञ्चालित व्यवसायलाई करको दायरामा ल्याउन दर्ता नवीकरण शिविर सञ्चालन गर्ने, निजी तथा साझेदार लगानीकर्ताको खोजी गरी स्विमिङ पुल सहितको मनोरञ्जन पार्क निर्माण गरी मनोरञ्जन कर लिने कार्यको सुरुवात गर्ने, एक उत्पादन क्षेत्र जस्ता पकेट क्षेत्रको पहिचान गरी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने, चुनार, सुन्तला, कागती, किवी, चिया खेतीको पकेट क्षेत्र घोषणा गरी कृषक प्रोत्साहनका लागि अनुदानको समेत व्यवस्था गर्ने, कृषि तथा पशुपालन व्यवसायमा वैदेशिक रोजगारबाट फर्किएका युवाहरूलाई समेत आकर्षित गर्ने कार्यक्रमहरू कार्यान्वयनमा ल्याउने र वैदेशिक रोजगारीमा जाने युवाहरूलाई आवश्यक सूचना प्रदान गर्न रोजगार सूचना केन्द्रलाई प्रभावकारी बनाउने, कोभिड-19 को महामारीका कारण रोजगारी गुमाएका र वैदेशिक रोजगारीबाट फर्किएका युवाहरूलाई स्थानीय साधन स्रोत र कच्चा पदार्थमा आधारित रोजगारमूलक साना, लघु तथा घरेलु उद्योग स्थापनातर्फ आकर्षित गरी नगरवासीको दिगो र भरपर्दो आय स्रोतको विकासमा जोड दिने,
कृषि तथा पशुपक्षी पालनलाई व्यावसायिक आधुनिकीकरण र यन्त्रीकरण गर्दै खाद्यान्न, तरकारी, दूध, मासु र अण्डामा नगरलाई आत्मनिर्भरतातर्फ उन्मुख गराउने, विद्यालयको भौतिक संरचनामा सुधार एवं आधारभूत तहलाई अनिवार्य र निशुल्क एवं माध्यमिक तहलाई निशुल्क गरी गुणस्तरीय शिक्षा मार्फत सक्षम जनशक्ति निर्माणमा जोड दिने, बाल विकास सहयोगी सहजकर्ता र कर्मचारीहरूको न्यूनतम पारिश्रमिक सुनिश्चित गर्ने, सामुदायिक विद्यालयहरूमा भइरहेको विज्ञान शिक्षकको अभावलाई न्यूनीकरण गर्न मन्थली माध्यमिक विद्यालय मन्थलीको कक्षा 11 र 12 मा विज्ञान विषय अध्ययन गर्न चाहने नगरभित्रका विद्यार्थीहरूलाई निशुल्क अध्ययनको व्यवस्था गर्ने, विद्यालयमा बालबालिकाहरूको शारीरिक र मानसिक विकासका लागि उमेर र कक्षा अनुसार खेलकुद, मनोरञ्जन तथा अतिरिक्त क्रियाकलापहरू वार्षिक क्यालेन्डर बनाई सञ्चालन गर्ने, आधारभूत स्वास्थ्य सेवालाई गुणस्तरीय, प्रभावकारी र सबैको पहुँचमा पुर्याउन भौतिक संरचनाको निर्माण, व्यवस्थापन तथा स्वास्थ्य संस्था र कर्मचारीहरूको क्षमता वृद्धि गर्नुका साथै कोभिड-19 को रोकथाम तथा उपचारका लागि परीक्षण, आवश्यक औषधि उपकरण, जनशक्ति र खोपको प्रभावकारी व्यवस्थापन र कोभिड-19 को नियन्त्रणमा खटिने स्वास्थ्य कर्मचारीहरूका लागि निश्चित मापदण्डको आधारमा जोखिम भत्ताको व्यवस्था गर्ने, नगरपालिका भित्रका सम्पूर्ण नागरिकहरूको मृगौला परीक्षण गर्नका लागि राष्ट्रिय मृगौला केन्द्रसँग सहकार्य गरिनुका साथै डायग्नोसिसको लागि तामाकोशी सहकारी अस्पताल लगायतका निजी क्षेत्रका स्वास्थ्य संस्थाहरूसँग समन्वय र सहकार्य गर्नुका साथै अन्य उपचार पद्धतिको लागि मेडिकल कलेजहरूसँगको सहकार्यलाई कार्यान्वयनमा ल्याउने, व्यवस्थापन तथा सेवाको आवश्यकतालाई सम्बोधन गर्न अल्पकालीन सेवा केन्द्र स्थापना गर्ने, नेपाल सरकारको लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणका नीति अनुरूप वञ्चितीकरणमा परेका वर्गलाई लक्षित गरी आयमूलक, सिपमूलक तथा चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, नगरका प्रमुख सडकहरूलाई स्तरोन्नति गरी कालोपत्र गर्दै जाने र सबै वडा कार्यालयहरूसम्म 12 महिना यातायातका साधनहरू चल्ने गरी सडकको स्तरोन्नति, सुधार र मर्मत सम्भार कार्यलाई निरन्तरता दिने, प्राकृतिक सौन्दर्यता, प्राकृतिक स्रोत र साधन, जल सम्पदा, भाषा, कला, संस्कृति आदिको संरक्षण, सम्वर्धन र प्रचार प्रसार गरी पर्यटन उद्योगको विकास गर्ने, यसै गरी विभिन्न जात जातिका मिश्रित बसोबास रहेको यस नगरपालिकामा जाति अनुसार संस्कृति, वेशभूषा र परम्परा रहेकोले यिनीहरूलाई लक्षित गरी सांस्कृतिक पर्यटन पूर्वाधार विकास गर्ने, नगरको अधिकतम क्षेत्र सुक्खाग्रस्त भएकोले मानव बस्तीमा खानेपानी व्यवस्था गर्न लिफ्ट, डिप बोरिङ जस्ता प्रविधिको उपयोग गरी विभिन्न निकायहरूको सहकार्य एवं समन्वयमा व्यवस्थापन गर्ने, नगरपालिका भित्रका मुख्य कृषियोग्य जमिनहरूमा सम्भाव्यताका आधारमा साना सिँचाइ कुलो, लिफ्ट सिँचाइ, डिप बोरिङ, थोपा सिँचाइ, सिँचाइ पोखरी, प्लास्टिक पोखरी आदिको निर्माण तथा मर्मत गरी सिँचाइ सुविधा विस्तार गर्ने, बस्ती स्तरबाट माग भएका रोजगारी सृजना हुन सक्ने, वातावरणमा कम असर पर्ने, स्थानीय सहभागिता जुट्न सक्ने, कम लागतमा बढी जनसङ्ख्या लाभान्वित हुने तथा क्रमागत योजनाहरूको कार्यान्वयनलाई प्राथमिकता दिने, ऊर्जा सङ्कट न्यूनीकरण गर्न साझेदार संस्थाहरूको सहयोगमा समेत छुटाई साना जलविद्युत, सौर्य ऊर्जा, वायु ऊर्जा लगायत वैकल्पिक ऊर्जाका कार्यक्रमहरू सञ्चालनमा जोड दिने, विपदजन्य घटनाहरूलाई तत्काल सम्बोधन गर्न विपद व्यवस्थापन कोषमा पर्याप्त बजेटको व्यवस्था गरी विपद राहतलाई प्राथमिकता दिने, सटर बाहिर र सडक पेटीमा सामग्री राखेर बेच्ने, सडक र सार्वजनिक जग्गा अतिक्रमण गर्ने कार्यलाई पूर्ण रूपमा निस्तेज गर्ने, नगरबाट प्रवाह हुने आधारभूत सेवाहरू सम्बन्धित वडा कार्यालयबाटै उपलब्ध गराउने, सबै वडाहरूमा इन्टरनेट जडान गरी सामाजिक सुरक्षा र घटना दर्तालाई सहज बनाइनेछ, वडा कार्यालयहरूमा राजस्व सङ्कलन लगायतका सफ्टवेयरहरू सञ्चालनमा ल्याउने, नगरको सेवा प्रवाहलाई गुणस्तरीय, पारदर्शी र प्रभावकारी बनाई सुशासन अभिवृद्धि गर्न नगरपालिकाबाट जारी सुशासन ऐनलाई पूर्ण कार्यान्वयन गर्ने, नगरपालिका र अन्तर्गतका कार्यालयमा कार्यरत कर्मचारीहरूलाई जिम्मेवारी प्रति थप उत्प्रेरित गराई सार्वजनिक सेवामा गुणस्तरीयता कायम गर्न कर्मचारीहरूको क्षमता विकास, योग्यताको आधारमा स्तर वृद्धि गर्ने, सूचना प्रविधिको अधिकतम प्रयोग, नियमित समीक्षा, सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण, नागरिक बरापत्र, गुनासो पेटिका जस्ता माध्यमबाट नगरपालिकाका काम कारबाहीमा सुशासन र पारदर्शिता प्रवर्धन गर्ने,
नगरपालिकाको आन्तरिक नियन्त्रण प्रणाली कार्यविधि तयार गरी लागू गरी बेरुजु शून्य अभियान सञ्चालन गर्नका साथै प्रमुख प्रशासकीय अधिकृत, शाखा प्रमुख र उपशाखा प्रमुख बीच कार्य सम्पादन सम्झौता गर्ने कार्यलाई निरन्तरता दिने, शाखागत रूपमा वार्षिक कार्यक्रम एवं वार्षिक खरिद योजना तर्जुमा गरी सार्वजनिक खरिद कार्यलाई व्यवस्थित, पारदर्शी र प्रभावकारी बनाउनका साथै खरिद कार्यहरूमा ई-बिडिङको प्रयोग गर्ने, नगरपालिकाका सकारात्मक कार्यहरूको यथार्थ सन्देश जनता सामु पुर्याउन योगदान गर्ने सञ्चारगृह र सञ्चारकर्मीहरूलाई नगरपालिकाको सञ्चार क्षेत्र एवं कला संस्कृति र साहित्यका क्षेत्रमा योगदान पुर्याउनेहरूलाई अक्षय कोष मार्फत सम्मान तथा पुरस्कृत गर्ने, नगरपालिकाबाट सञ्चालित आयोजनाहरूको नतिजामा आधारित अनुगमन र नगरमा हालसम्म निर्माण गरिएका आयोजनाहरूको तुलनात्मक मूल्याङ्कन गरी प्रतिवेदन सार्वजनिक गर्ने, नेपालको संविधान तथा अन्य प्रचलित कानुन बमोजिम नगरपालिकालाई प्राप्त अधिकारहरूको उपयोगका लागि आवश्यक कानुनको तर्जुमा, कार्यान्वयन र सरकारवालाहरूबाट प्राप्त सुझावहरूका आधारमा समयानुकूल संशोधन एवं परिमार्जन गर्दै जाने, न्यायिक समितिको कामलाई थप सहज र प्रभावकारी बनाउँदै मेलमिलाप केन्द्रको प्रभावकारी सञ्चालनमा सहयोग पुर्याउने तथा न्यायिक समितिबाट भएका निर्णय कार्यान्वयनको प्रभावकारिताका लागि नियमित अनुगमनको व्यवस्था मिलाउने। आदरणीय उपस्थित महानुभावहरू, यस नगरपालिकाको नगरसभाबाट स्वीकृत नीति तथा कार्यक्रमले निर्दिष्ट गरेका मार्गचित्रका आधारमा कार्य सम्पादन भइरहेका छन्। नगरवासीका आकांक्षाहरूको यथासम्भव सम्बोधन गर्ने हाम्रो प्रतिबद्धता अनुरूप नगरमा उपलब्ध सीमित स्रोत साधनको अधिकतम परिचालन गर्दै कार्यक्रमहरू कार्यान्वयन गरिँदै आइएको छ। निर्धारित लक्ष्य अनुरूप नै धेरै क्षेत्रहरूमा अपेक्षित प्रतिफल प्राप्त हुन सक्ने सम्भावनाहरू विद्यमान थिए। यद्यपि 2076 सालमा विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 को सन्तास र 76 साल चैत 11 गतेदेखिको निरन्तर बन्दाबन्दीको कारण नगरबाट भइरहेका सेवा प्रवाह, विकास, निर्माण र राजस्व सङ्कलनमा गहिरो धक्का लाग्न पुगेको छ। यस्तो विषम परिस्थितिमा समेत केही महत्त्वपूर्ण उपलब्धिहरू हासिल भएका छन्। अब हामी जनप्रतिनिधिहरूले यस नगरपालिकाको कार्यभार सम्हाले पश्चात हालसम्म भएका मुख्य उपलब्धिहरू पुनःगत रूपमा अहिलेको कोभिड-19 को सन्तास र 2076 चैत्र 11 गतेदेखिको निरन्तर बन्दाबन्दीको कारण नगरबाट भइरहेका सेवा प्रवाह, विकास, निर्माण र राजस्व सङ्कलनमा गहिरो धक्का लाग्न पुगेको छ। यस्तो विषम परिस्थितिमा समेत केही महत्त्वपूर्ण उपलब्धिहरू हासिल भएका छन्। अब हामी जनप्रतिनिधिहरूले यस नगरपालिकाको कार्यभार सम्हाले पश्चात हालसम्म भएका मुख्य उपलब्धिहरू गुणागत रूपमा यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। सार्वजनिक सेवा तथा विकासतर्फ निजी घरमा 8वटा कोठा भाडामा लिई सार्वजनिक सेवा प्रवाह गरिरहेको नगरपालिकाले प्रशासकीय भवन निर्माणको कार्य सम्पन्न गर्नुका साथै उक्त भवनबाट सार्वजनिक सेवा सरल, सहज र प्रभावकारी रूपमा सञ्चालन गर्दै आज भवनको औपचारिक उद्घाटनको अवस्थामा आइपुगेका छौँ। एक सभाहल र कार्यपालिका बैठक कक्ष भएको यो भवनबाट सबै प्रकारका सेवाहरू एकीकृत रूपमा प्रवाह गर्न सक्षम भएका छौँ। अनलाइन घटना दर्ता, राजस्व सङ्कलन तथा सामाजिक सुरक्षा भत्ताको अभिलेख अद्यावधि गरी सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाइएको छ। नेपाल सरकारको नीति अनुरूप बैंकिङ प्रणाली मार्फत सामाजिक सुरक्षा भत्ताको वितरणको व्यवस्था मिलाउन सफल भएका छौँ। अधिकांश वडाको सेवा प्रवाह सदरमुकाम केन्द्रित रहेकोमा सम्बन्धित वडामै कार्यालय स्थापना गरी वडा स्तरीय सेवाहरू वडाबाटै प्रदान गर्ने वातावरण निर्माण गरिएको छ। आफ्नै भवन नभएका वडाहरूमध्ये 2, 10 र 14 मा भवन निर्माण गरी सेवा प्रवाह प्रणालीलाई थप प्रभावकारी बनाइएको छ। अन्य वडा कार्यालयहरू निर्माणका लागि सङ्घीय समपूरक अनुदान मागका लागि प्रक्रिया अगाडि बढाइसकिएको छ। नगरका गतिविधिहरू र सेवा प्रवाह प्रणालीलाई प्रविधि मैत्री बनाउन, समयानुकूल कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्नुका साथै आफ्नो कार्यबोझ, राजस्व क्षमता, खर्चको आकार, स्थानीय आवश्यकता र विशिष्टता समेतलाई ध्यानमा राखी नगरपालिकाको संगठन संरचना स्वीकृत आगामी नगरसभाबाट गर्न आवश्यक प्रक्रिया अगाडि बढाइएको छ, जसका कारण कर्मचारीहरूको कार्य विवरण निर्दिष्ट भई सामाजिक सेवा प्रवाह, सार्वजनिक सेवा प्रवाह थप प्रभावकारी भई नगरवासीहरूले सरल र सहज रूपमा गुणस्तरीय सेवा प्राप्त गर्ने वातावरण निर्माण हुनेमा विश्वस्त रहेको छु। सार्वजनिक प्रशासनलाई जनमुखी, जवाफदेही, पारदर्शी र सहभागितामूलक बनाई प्रभावकारी ढङ्गले सार्वजनिक सेवा प्रवाह गरी सुशासनको प्रत्याभूति दिन सम्पूर्ण सूचना तथा जानकारी यस नगरपालिकाको वेबसाइट
www.monthlymoon.gov.np र फेसबुक पेजमा राख्ने, स्थानीय सञ्चार माध्यमबाट प्रकाशन गर्ने नागरिक प्रपत्र, गुनासो पेटिका, कार्यालयभित्र सूचना अधिकारी र गुनासो सुन्ने अधिकारीको व्यवस्था गरिएको छ। साप्ताहिक रूपमा स्थानीय रेडियोहरूबाट नगरका गतिविधिहरू सार्वजनिक गर्न हाम्रो मन्थली नामक कार्यक्रम सञ्चालन र सूचनाको हकसँग सम्बन्धित त्रैमासिक रूपमा स्वतः प्रकाशन गरी आफ्ना गतिविधिहरूलाई सार्वजनिक गर्दै आएको छ। साथै नगरपालिकाको आन्तरिक नियन्त्रण प्रणाली कार्यविधि तयार गरी कार्यान्वयनमा ल्याइएको छ। नेपाल सरकार अन्तर्गत विभिन्न सशक्त कार्यक्रम तथा परियोजना कार्यान्वयन गर्नका लागि तोकिए अनुसारका जनशक्ति सेवा करारमा पदपूर्ति गरी कार्यक्रम कार्यान्वयन गरिएको छ। नगरसभा कार्यपालिका र विषयगत समितिहरूको बैठक नियमित रूपमा तोकिएको समयमा बसी कार्यक्रम तर्जुमा, कार्यान्वयन र अनुगमनमा सहभागिता जनाउने र उक्त समितिका निर्णयहरू तत्काल सार्वजनिक गर्ने पद्धतिको विकास गरिएको छ। साथै नगरभित्रका र वडाका कर्मचारीहरूको नियमित समीक्षा तथा अन्तर्क्रिया कार्यक्रमहरू सम्पन्न गरिएको छ। जिल्ला सदरमुकाममा अवस्थित मन्थली बजारलाई सुरक्षित गर्ने अभिप्रायले मुख्य स्थानहरूमा सीसी क्यामेराहरू जडान गरी निगरानी कक्ष जिल्ला प्रहरी कार्यालयमा राखी मन्थली बजारलाई सुरक्षित सहरको रूपमा विकास गर्ने प्रयत्न गरिएको छ। आर्थिक विकासतर्फ नगरपालिकाले आफ्नो अधिकार क्षेत्रभित्रका राजस्व शीर्षकहरूमा सम्पत्ति करका अलावा अन्य आन्तरिक आयका मूल स्रोतहरू 73-72 कर नक्सा पास र अभिलेखीकरण, व्यवसाय दर्ता तथा नवीकरण, विभिन्न सिफारिस, धितो मूल्याङ्कन, आय स्रोत प्रमाणित जस्ता क्षेत्रहरू थप गरी सोको दायरामा समेत वृद्धि गरी आन्तरिक राजस्व सङ्कलनमा उल्लेखनीय वृद्धि भएको छ। अघिल्लो आर्थिक वर्ष 77-78 मा 139% र यस आवको पहिलो चौमासिकमा 48.1% राजस्व सङ्कलन भएको बेहोरा जानकारी गराउँदछु। रु 5 लाखसम्म पुँजी भएका उद्योगहरू नगरपालिकाबाटै दर्ता गर्ने, नगरपालिका क्षेत्रभित्र काम गर्ने सहकारी संस्थाहरूलाई सूचीकृत गराई अभिलेख व्यवस्थित गर्ने र स्थान, उद्देश्य र कारोबार समान भएका सहकारी संस्थाहरूको एकीकरण गर्ने कार्यको सुरुवात गरी 3 खम्बे अर्थनीति अनुरूप निजी र सहकारी क्षेत्रलाई प्रोत्साहित गरिएको छ। युवा व्यवसायीहरूको व्यवसायलाई प्रवर्धन गर्न युवा उद्यम कार्यक्रम सञ्चालनमा ल्याइएको छ, जसले आर्थिक विकासको क्षेत्रमा सकारात्मक प्रभावहरू देखिएका छन्। नगरको सबै क्षेत्रमा मकै बालीमा देखा परेको अमेरिकन फौजी किरा र सुन्तला जुनारमा क्षति पुर्याउने, फल कुहाउने औँसी किरा नियन्त्रणका लागि कृषि ज्ञान केन्द्र सम्बन्धित वडा कार्यालयहरूसँग समन्वय गरी कृषकहरूलाई व्यवस्थापनका उपायहरूको बारेमा सैद्धान्तिक ज्ञानका साथै प्रयोगात्मक विधिहरू समेत प्रदान गरिएको छ। यस नगरपालिकामा दर्ता सूचीकृत भएका सहकारी कृषक समूह, कृषि फार्महरूलाई बिउ बिजन, कृषि औजार, विषादी वितरण गर्नुका साथै च्याउ उत्पादन, तरकारी उत्पादनका लागि संरचना निर्माणमा किसानहरूलाई अनुदानका कार्यक्रमहरू सञ्चालन भएका छन्। सामुदायिक छाडा कुकुर नियन्त्रणका लागि वन्ध्याकरण र रेबिज रोग, एक वडा एक रेबिज रोग र स्थलगत परजीवी नियन्त्रण कार्यक्रम सञ्चालन गरी नगरवासीलाई सुरक्षित वातावरणको सुनिश्चित गरिएको छ। नस्ल सुधार कृत्रिमको कार्यक्रम र पशु आहारमा प्रयोग हुने उन्नत जातका बिउ बेर्ना, सेड्स र दुध उत्पादनमा आधारित अनुदान वितरण प्रणालीको सुरुवात गर्नुका साथै 70% लागत साझेदारीमा गाई प्रवर्धन कार्यक्रम अन्तर्गत 3 वटा सहकारीमा 50 माउ गाई वितरण, 5 वटा बाख्रा पालन कृषक समूहमा 150 वटा बाख्रा र 10 वटा उन्नत जातको बोका वितरण, 70% लागत साझेदारीमै बाख्राको साना व्यावसायिक कृषि उत्पादन केन्द्र बाख्रा पकेट अन्तर्गत छनौट भएका कृषि सहकारी संस्थाको 30 जना सदस्यहरूलाई 3 वटाको दरले 90 वटा बाख्रा र 6 वटा बोका वितरण गरिएको छ। अनुदान, भैँसीमा सुत्केरी स्याहार र प्रोत्साहन भत्ता, दुध उत्पादन गरी बिक्री वितरण गर्ने किसानहरूलाई प्रति लिटर रु 2 अनुदान र सम्भव भएसम्म प्राविधिक सेवा कोर्ट फोरमा उपलब्ध गराइएको छ। वैदेशिक रोजगार तथा उच्च शिक्षा आर्जनका लागि विदेश जाने सोच बनाएका व्यक्तिहरूलाई परामर्श सेवा, आर्थिक सहायता, शैक्षिक छात्रवृत्ति, सामाजिक परामर्श र वित्तीय साक्षरता शिक्षा जस्ता कार्यक्रमहरू सञ्चालन गरी सुरक्षित वैदेशिक रोजगारका लागि सचेतना अभिवृद्धिका साथै नगरवासीलाई सचेतीकरण गर्न सानी रोजगार प्रबन्धन कार्यक्रम सञ्चालन गरिएको छ। वैदेशिक रोजगारको अवस्था सम्बन्धी नगर प्रोफाइल निर्माण भएको छ।
गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम कार्यान्वयनका लागि नगर उद्यम विकास समिति गठन, वडा नम्बर 2, 4, 5 र 9 कार्यक्रम सञ्चालनका लागि छनौट गरी कार्यक्रम कार्यान्वयन भइरहेको छ, जसबाट उद्यमीहरू विकास भई आर्थिक उत्पादनमा सहयोग पुगेको छ। परम्परागत रूपमा म्यानुअल लेखाङ्कन तथा अभिलेखन व्यवस्थापन भइरहेको सन्दर्भमा वास्तविक आय व्यय र मौजादको यकिन गर्न कठिन भई वित्तीय प्रतिवेदन गर्न समेत कठिन भएको अवस्थामा आर्थिक वर्ष 76-77 देखि स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणाली सूत्र CGS, अनलाइन भाउचिङ, PAMS लगायतका अनलाइन सफ्टवेयर सञ्चालनमा ल्याई एकीकृत आय तथा अन्य वित्तीय प्रतिवेदन गर्न सहज भएको छ। यसबाट वित्तीय जवाफदेहिता, पारदर्शिता, प्रभावकारिता, मितव्ययिता, नियमितता तथा कार्यदक्षता समेत प्रबन्धन हुँदै गइरहेको स्थिति छ भने वित्तीय संहितालाई प्रभावकारी कार्यान्वयन गर्न समेत सफल हुँदै गएको अवस्था छ। भएका छन्। फलस्वरूप आगामी शैक्षिक सत्रमा विद्यालय उमेरका बालबालिकाहरू विद्यालय बाहिर नरहेको सुनिश्चितता घोषणाको तयारीका कार्यहरू भइरहेको छ। हाल कक्षा 1 देखि 8 सम्ममा 5 वर्षदेखि 12 वर्ष उमेर समूहका बालबालिकाहरू मध्ये 95% भन्दा बढी बालबालिकाहरू विद्यालय भर्ना भएका छन्। नगर शिक्षा समितिको नियमित बैठकपछि शिक्षा सुधारका लागि शैक्षिक सरोकारवालाहरूसँग 40 बुँदे प्रतिबद्धता, विद्यालयका प्रधानाध्यापक र नगर प्रमुख बीच भएको कार्य सम्पादन सम्झौता, विद्यार्थी संख्याका आधारमा शिक्षक दरबन्दी मिलान, विद्यालयमा बाल मैत्री कक्षा कोठा व्यवस्थापन, कक्षा 8 को परीक्षा व्यवस्थापन, स्थानीय पाठ्यक्रम निर्माण र एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणालीको व्यवस्थापन जस्ता कार्यहरू सम्पन्न भएका छन्, जसबाट शैक्षिक गुणस्तर अभिवृद्धिमा टेवा पुगेका नतिजाहरू देखिन थालेको छ। यस नगरभित्र अवस्थित मन्थली माध्यमिक विद्यालय मन्थलीमा सञ्चालित विज्ञान धारमा कक्षा 11 र 12 मा अध्ययन गर्ने नगरवासी 32 जना बालबालिकाहरूलाई निशुल्क अध्ययन गर्ने वातावरण मिलाएका छौं, जसले आधारभूत तहमा विज्ञान र गणित शिक्षकको अभावलाई परिपूर्ति गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। शिक्षक, विद्यालय कर्मचारी र बाल विकास सहजकर्ताहरूको छनौटमा नगरभित्र एकरूपता कायम गर्न कार्यविधिहरू जारी गरिएको छ। सम्बन्धित निकायहरूसँगको समन्वय र सहकार्यमा विनाशकारी भूकम्पले क्षतिग्रस्त भएका 19 वटा माध्यमिक विद्यालयहरूमध्ये 11 वटा माध्यमिक विद्यालयहरूको पूर्ण रूपमा पुनर्निर्माण भएको, 2 वटाको पुनर्निर्माण कार्य भइरहेको र 6 वटा माध्यमिक विद्यालयहरूमा आंशिक रूपमा पुनर्निर्माण भएको छ। अधिकांश आधारभूत विद्यालयहरूको पुनर्निर्माण कार्य सम्पन्न भएका छन्। विशेष गरी विद्यार्थी संख्या उल्लेख्य भएका माध्यमिक विद्यालयहरूमा विज्ञान प्रयोगशाला, पुस्तकालय र सूचना प्रविधिको व्यवस्था र आधारभूत विद्यालयहरूमा सूचना प्रविधिको व्यवस्थापन केन्द्र मन्थलीमा सञ्चालन गरी जिल्ला बाहिर पुर्याउनु पर्ने बाध्यात्मक अवस्थाको अन्त भएको छ। स्वास्थ्य बीमा कार्यक्रममा दलित, महिला, एकल महिला र ख वर्गका अपाङ्गता भएका व्यक्तिहरूलाई 50% अनुदान सहयोग गरी स्वास्थ्य बीमा कार्यक्रम मार्फत नागरिकहरूको स्वास्थ्य उपचारको सहज वातावरण निर्माण गरिएको छ। पीडित बिरामीको उपचार एकद्वारबाट गर्ने गरी प्राथमिक स्वास्थ्य केन्द्र मन्थलीमा एक्सरे, फार्मेसी सेवा र प्रयोगशालाहरू विस्तार गरिएको छ। विश्वव्यापी 19 नियन्त्रण र रोकथाममा जोड दिई ठूलो जनधनको क्षतिबाट नागरिकहरूलाई सुरक्षित गर्नुका साथै उक्त महामारीबाट बच्न खोप कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गरी 18 वर्षभन्दा माथिका उमेर समूहका सम्पूर्ण नागरिकलाई खोप लगाउने वातावरण निर्माण गरिएको छ। हालसम्म पूर्ण मात्रा खोप 16,676 जनाले लगाएका छन् भने पहिलो मात्रा मात्र लगाउने 1,014 जना रहेका छन्। कोभिड-19 को महामारी नियन्त्रण, रोकथाम र व्यवस्थापनमा खटिने 122 जना स्वास्थ्य कर्मीहरूलाई जोखिम भत्ता उपलब्ध गराइएको छ। नगरपालिका भित्रका सम्पूर्ण नागरिकहरूको मृगौला परीक्षण गर्नका लागि राष्ट्रिय मृगौला केन्द्रसँग सहकार्य गरिनुका साथै डायलिसिसको लागि तामाकोशी सहकारी अस्पताल लगायत निजी क्षेत्रका स्वास्थ्य संस्थाहरूसँग समन्वय र सहकार्य गर्ने गरी MOU भइसकेको छ। रोगको समयमै पहिचान भई समयमै उपचार गरी गम्भीर रोगबाट बच्न सहज होस् भन्ने उद्देश्यले स्वस्थ मृगौला स्वस्थ मन्थली अभियानका क्रममा मृगौला परीक्षणको कार्य यही 78 साल पौष 1 गतेदेखि माघ मसान्तसम्म
स्वास्थ्य संस्थाहरूमा हुने गरी कार्यक्रम तय भएको छ। प्रदेश सरकारको समन्वयमा अत्यधिक विद्यार्थी भएका 3वटा विद्यालयमा विद्यालय नर्स कार्यक्रम सञ्चालन भएको छ। सामुदायिक आँखा केन्द्र मन्थलीद्वारा नगरभित्रका सबै माध्यमिक विद्यालयहरूमा अध्ययन गर्ने बालबालिकाहरूको आँखा परीक्षण गर्ने वातावरण निर्माण गरिएको छ। बाल विवाह लैङ्गिक हिंसा विरुद्धका सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरी नगरलाई बाल विवाह मुक्त नगरको रूपमा स्थापित गर्ने वातावरण निर्माण गरिएको छ। हिंसा पीडितको तत्काल राहत उद्धार र व्यवस्थापनका लागि अल्पकालीन सेवा केन्द्रको स्थापना गरिएको छ। बाल मैत्री नगरपालिका घोषणाका लागि बाल मैत्री स्थानीय शासन कार्यविधि मार्फत नगरका बाल मैत्री सूचकहरूलाई निर्धारण गरी सो अनुरूपको कार्य व्यवहारमा उतार्ने वातावरण निर्माण गरिएको छ। अपाङ्गता भएका व्यक्तिहरू तथा ज्येष्ठ नागरिकहरूलाई सम्बन्धित वडामै शिविर सञ्चालन गरी परिचय पत्र वितरण गरिएको र सम्भाव्य व्यक्तिहरूलाई तत्काल सामाजिक सुरक्षा भत्तामा आबद्ध गरिएको छ। नगरभित्र 70 वर्ष माथिका 3042 जनालाई ज्येष्ठ नागरिक भत्ता, 60 वर्ष माथिका 291 जनालाई ज्येष्ठ नागरिक भत्ता, दलित 5508 जना सामाजिक सुरक्षा भत्ता कार्यक्रममा समावेश भएका छन्। सबै सामाजिक सुरक्षा भत्ता लाभकारीहरूलाई बैंकिङ प्रणाली मार्फत उपलब्ध गराइएको छ। पूर्वाधार विकासतर्फ निजी घरमा 8वटा कोठा भाडामा लिई कार्यालय सञ्चालन गरिरहेकोमा नगरपालिकाले आफ्नै प्रशासकीय भवन र नगर प्रमुख आवास भवन निर्माण गरी निर्माण कार्य सम्पन्न गरेको छ। वडा कार्यालय नभएका वडाहरूमध्ये 3वटा वडा कार्यालय भवनहरू निर्माण कार्य सम्पन्न भएका छन्। ट्राफिक चोकमा व्यापारिक भवन निर्माण गरी भाडामा लगाइएको छ। एउटा शहरी स्वास्थ्य केन्द्रको भवन निर्माण सम्पन्न भई सेवा प्रवाह भइरहेको र 3वटा आधारभूत स्वास्थ्य केन्द्रको भवन निर्माण कार्य समेत सम्पन्न भएको छ। यस्तै गरी भूकम्प पश्चात निजी आवास तथा पुनर्निर्माण लाभकारी सूचीमा नाम समावेश भई अनुदान सम्झौता गरेका 95% लाभकारीहरूको भवन निर्माण कार्य सम्पन्न भएको छ। विद्युत सेवा नपुगेका नगरपालिकाका वडा नम्बर 2, 3, 6 र 7 का केही बस्तीहरूमा विद्युतीकरण गरिएको छ। यस कार्य पश्चात नगरपालिकाका सबै टोलवासीहरूले विद्युत सेवा उपयोग गर्ने वातावरण बनेको छ। नगरलाई उज्यालो शहरको रूपमा विकास गर्न बजार क्षेत्रमा मठ मन्दिरहरूमा 50 भन्दा बढी सौर्य बत्तीको व्यवस्थापन गरी उज्यालो प्रवर्धनमा जोड दिएको छ। खेलकुद गतिविधिलाई प्रभावकारी रूपमा अगाडि बढाउने प्रदेश सरकारको सहयोगमा आधुनिक कभर हल निर्माण भइरहेको छ। यसै गरी कृषि उपजको सङ्कलन र भण्डारण गरी बिक्री वितरण सहज ल्याउने अभिप्रायले प्रदेश सरकारको सँगको साझेदारीमा शीत भण्डारण केन्द्रको निर्माण कार्य सम्पन्न भई हस्तान्तरणको चरणमा रहेको छ। कृषि उपज भण्डारणका लागि प्रदेश सरकार र नगरपालिकाको साझेदारीमा सरकारसँगको समन्वय र सहकार्यमा मन्थली बजार क्षेत्रभित्रका सडकहरू कालोपत्रे गर्ने कार्य सम्पन्न भएको छ। नगरभित्रका मुख्य सडकहरूमध्ये मन्थली सुनारपानी सालु बुद्या खोला टेकनपुर कठजोर खाटी सडक, चिसापानी गेलु सिक्राल सडक, चिसापानी प्रनगाउँ सडक, चिसापानी चनपुर सडक, देवीटार फुलासी सडक, आकाशे पुल भटौडी सडक, मन्थली भलुवाजोर सडक र मन्थली सानी मदौ राजटाल सालु सडक कालोपत्रे गर्ने कार्य सुरु भई क्रमागत योजनाको रूपमा स्थापित भएका छन्। सम्भवतः हाम्रो कार्यकालभित्र सम्पन्न गरिने लक्ष्य निर्धारण गरिएकोमा हालसम्म नगरभित्र सङ्घ प्रदेश र नगरपालिका समेतको लगानीमा 64.976 किलोमिटर कालोपत्रे सडक निर्माण सम्पन्न भएको छ भने 35.943 किलोमिटर सडक ग्रामीण तथा सोलिङ गरिएको छ। नगरभित्रका धार्मिक ऐतिहासिक तथा पर्यटकीय सम्पदाहरूलाई संरक्षण तथा सम्वर्धन गरी पर्यटक प्रबन्धन गर्ने कार्यलाई उच्च प्राथमिकतामा राखी आवश्यक पूर्वाधार निर्माण गर्ने कार्यहरू भइरहेको छ। पुराना गाउँ बाहुनचुरा पैला महादेव थानापति मन्दिरलाई लक्षित गरी सिँढी निर्माण, रेलिङ, प्रतीक्षालय, खानेपानी निर्माणका कार्यहरू अन्तिम चरणमा पुगेको छ। यस आर्थिक वर्षमा सार्वजनिक शौचालय निर्माणका लागि बजेट विनियोजन गरिएको छ। भीमसेनथान र चिसापानी गढीलाई लक्षित गरी फुड ट्र्याक निर्माण र भलजोरको तिल्केस्तान गढीलाई लक्षित गरी प्रदेश सरकारको साझेदारीमा क्रमागत रूपमा योजनाहरू सञ्चालन भइरहेका छन्। नगरको महत्त्वपूर्ण गौरवको आयोजनाको रूपमा बाल उद्यान सहितको 3 लाल पार्क सङ्घीय सरकारको साझेदारीमा निर्माण भइरहेको छ र उक्त कार्य यही फागुन मसान्तसम्म सम्पन्न हुने प्रतिबद्धता निर्माण व्यवसायीबाट जनाइएको छ। नगरवासीहरूलाई खानेपानीको व्यवस्थापन गर्न सङ्घ र प्रदेशसँग समन्वय गरी लिफ्टिङ एवं डिप बोरिङ र खेतीयोग्य जमिनमा सिँचाइ प्रबन्धनका लागि
लिफ्ट एवं बोरिङ प्रविधि मार्फत खानेपानी र सिँचाइको बन्दोबस्त गरिएको छ। नगरभित्र सञ्चालित आयोजनाहरूलाई उपभोक्ता वडा र नगर स्तरबाट अभिमुखीकरण गरी 3 तहको अनुगमनको व्यवस्था गरिएको र यस्तो अनुगमनलाई नतिजामूलक बनाउन प्रयासहरू भएका छन्। वातावरण तथा विपदतर्फ नगरभित्र हुन सक्ने प्राकृतिक विपत्तिको क्षतिलाई न्यूनीकरण गर्दै उद्धार, राहत, वितरण र पुनरुत्थान र पुनर्स्थापना कार्यका लागि जोड दिएको छ। वर्षाका कारण अवरुद्ध राजमार्गहरूलाई सुचारू गर्न यथाशक्य व्यवस्थापन गरिएको छ। नगरभित्र रहेका बारुण यन्त्र, एम्बुलेन्स, सब वाहन, ब्याक होलरलाई 24 घण्टा सुचारू अवस्थामा राखिएको छ। अन्तरपालिका समन्वय र सहकार्य गर्ने अभिप्रायले रामेछाप नगरपालिकासँग बारुण यन्त्र सञ्चालनका लागि एमओयू भएको छ। वातावरण क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरूको समन्वय र सहकार्यमा वृक्षारोपण, संरक्षण र सम्वर्धनका कार्यक्रमहरू सञ्चालन गरी वातावरण मैत्री नगर निर्माणमा जोड दिएको छ। विधान समिति तथा कानुनतर्फ संविधान र कानुन अनुरूप नगरपालिकालाई प्राप्त अधिकारको अभ्यास गर्न आवश्यक कानुनको निरन्तर तर्जुमा तथा संशोधन गरिएको छ। न्यायिक समिति समक्ष प्राप्त हुन आएका उजुरीहरूको समयमै सुनवाई गरिएको छ। उजुरीको सुनवाईका लागि इजलासको व्यवस्था गरिएको छ। नगरपालिकाभित्र विभिन्न अदालतमा परेका 5 वटा उजुरीहरूमध्ये हालसम्म भएका 4 वटा फैसलाहरू नगरपालिकाकै पक्षमा भएका छन्। नेपालको संविधानले निर्दिष्ट गरेका अधिकारहरू कार्यान्वयन गर्ने सन्दर्भमा 24 वटा ऐन, 4 वटा नियमावली, 29 वटा कार्यविधिहरू र 1 वटा निर्देशिका जारी गरिएको छ। जारी भएका ऐन कानुनलाई समयानुकूल 5 वटा परिमार्जन गरिएको छ। न्यायिक कार्यमा सहजता ल्याउन वडा स्तरमा रहेका मेलमिलाप केन्द्रहरूलाई सुदृढीकरण र सहजकर्ताहरूको क्षमता विकास गरी क्रियाशील तुल्याइएको छ। समस्या तथा चुनौतीहरू अनलाइन प्रणाली सूत्रमा खर्च लेखाङ्कन भए तापनि असार मसान्तसम्म भुक्तानीकै काम गर्नुपर्ने भएकोले अनुदानको निकासा तथा राजस्व प्राप्तिको आम्दानी बाँध्न नसक्दा एकीकृत आय व्ययको वित्तीय प्रतिवेदन नआउने अवस्था रहेको छ। पुँजीगत तर्फको असार 20 र चालु तर्फको असार 25 भित्र मात्रै भुक्तानी गरी लेखाङ्कन, अभिलेखन तथा वित्तीय प्रतिवेदन तयारीका लागि समय व्यवस्थापन गर्ने भन्ने नीतिगत निर्णय तथा तालुक निकायको निर्देशन कार्यान्वयन गर्ने वातावरण सिर्जना हुन सकेको छैन। टुक्रे योजनाको संख्या बढी भएको कारण कार्यान्वयन तथा गुणस्तर कायम गर्न प्राविधिक समस्या रहेको छन्। नगरको गुरु योजनाको अभावमा अल्पकालीन र दीर्घकालीन योजनाहरू प्राथमिकता आधारमा कार्यान्वयन हुन सकेका छैनन्। योजना छनौटकै चरणमा गहन छलफल हुन नसक्दा योजना कार्यान्वयनको चरणमा योजना परिवर्तन हुने परिपाटीले कार्यान्वयनमा समस्या पैदा भएका छन्। सङ्घ, प्रदेश तथा स्थानीय पूर्वाधार साझेदार तथा अन्य निकायबाट प्राप्त हुने योजनाको समयमा नै बजेट निकासा हुन सकेका छैनन्। कोभिड-19 को सङ्कट र लकडाउनका कारण शैक्षिक कार्यक्रम र गतिविधिहरू अवरुद्ध भई सहज रूपमा शैक्षिक गतिविधिहरू अगाडि बढ्न सकेका छैनन्। वडा कार्यालयमा पुराना अभिलेखहरू नभेटिँदा सबै वडाहरूमा अनलाइन मार्फत व्यक्तिगत घटना दर्ता गर्ने कार्य प्रभावकारी हुन नसकेको अवस्था छ। सङ्घ र प्रदेशबाट निर्माण हुनुपर्ने कानुनहरू समयमा नै निर्माण नहुँदा कार्य सम्पादनमा समस्या पैदा भएका छन्। विभिन्न क्षेत्रमा योगदान पुर्याउनु हुने महानुभावहरूलाई पुरस्कृत एवं सम्मान गर्न सहयोग एवं आपतकालीन कार्य सञ्चालनका लागि विनियोजित रकमबाट कोषहरू सञ्चालन हुन सकेनन्। समस्या समाधानका लागि लिएका पहल कदमीहरू विषयगत क्षेत्रसँग सम्बन्धित वार्षिक योजना निर्माण गरी प्राथमिकताका आधारमा कार्यान्वयन गरिएको छ। विषयगत समितिहरूलाई क्रियाशील र जिम्मेवार बनाइएको छ। योजना निर्माणमा सबै चरणहरू पूरा गरेर नगरसभाबाटै सबै योजनाहरूको स्पष्ट पहिचान गरी टुङ्गोमा पुग्ने पद्धतिको विकास गरिएको छ। योजना कार्यान्वयनको चरणमा योजना संशोधन गर्ने परिपाटी पूर्णतः अन्त्य गर्न छलफल र बहसको विषय बनाई अन्त्य गर्ने प्रयास गरिएको छ। जनशक्तिको समय सापेक्ष क्षमता विकास र प्रोत्साहनको व्यवस्थाको संस्थागत सुनिश्चितताको प्रयास गरिएको छ। योजना निर्माण गर्दा ठोस नतिजा दिने ठुला र क्रमागत योजनालाई प्राथमिकतामा राखी कार्यान्वयन गरिएको छ। अब म हामीहरूको बाँकी कार्यकालमा गर्नुपर्ने महत्त्वपूर्ण कार्यहरू संक्षिप्तमा राख्न चाहन्छु। आधारभूत तहको शिक्षामा विद्यालय उमेर 5-12 वर्षका बालबालिकाहरू
विद्यालय बाहिर नरहेको सुनिश्चित गर्न, बाल विवाह मुक्त नगरको रूपमा स्थापित गर्न र बाल मैत्री नगरपालिकाको घोषणा गर्नका लागि आवश्यक पूर्व आधारहरू तयार गर्न जोड दिनु। नगरको कर्मचारी संरचनाका लागि संगठन तथा व्यवस्थापन सर्वेक्षण मार्फत कर्मचारीहरूको कार्य विवरण निर्धारण गरी जिम्मेवारी र जवाफदेही बनाउनु। नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृत र महाशाखा प्रमुख एवं शाखा प्रमुखहरू संस्थाका प्रमुखहरूका बीच कार्य सम्पादन सम्झौता गरी सेवा प्रवाहलाई नतिजामा आधारित बनाउनु। विद्यालयहरूसँग नेटवर्किङ गरी सेवा प्रवाहलाई प्रभावकारी बनाउनु। वडा कार्यालयहरूमा राजस्व सङ्कलन र व्यक्तिगत घटना दर्ता अनलाइन प्रणाली मार्फत सेवा सुदृढीकरण गर्नु। नगरको समग्र विकासको गुरु योजना सहितको आवधिक योजना निर्माण गरी समयमै सार्वजनिक गर्नु। फोहोर मैला प्रशोधन केन्द्रको स्थापनाका लागि पूर्व आधारहरू तयार गर्नु। बस पार्कको अत्याधुनिक व्यवस्थापन गर्नु। आदरणीय उपस्थित महानुभावहरू, यस नगरपालिकाले नगरको सुदृढ अर्थतन्त्र, सक्षम जनशक्ति निर्माण, व्यवस्थित दिगो सञ्चोलित समावेशी जनमुखी नतिजामुखी र सामाजिक न्यायमा आधारित विकास, प्रभावकारी सेवा प्रवाह र सुशासन कायम गरी समृद्ध मन्थली नगर बनाउने ध्येयका राखी कार्यक्रम सञ्चालन गर्दै आइरहेका छन्। सबै खाले सामाजिक विभेदको अन्त्य, नागरिकहरूको सबलीकरण, आधुनिक ज्ञान सिप तथा नवप्रवर्तनमा आधारित उत्पादन प्रणाली, प्रविधि विकास मार्फत उत्पादकत्व वृद्धि र लाभहरूको समानुपातिक वितरणको व्यवस्था तर्फ अधिकतम पहल गरी संविधानले परिकल्पना गरेको समाजवादको मार्ग प्रशस्त गर्न नगरपालिका कटिबद्ध छ। यस गरिमामय कार्यक्रममा उपस्थित सबै महानुभावहरूप्रति हार्दिक स्वागत गर्दै समृद्ध नगर निर्माणको अभियानमा साथ सहयोग गर्न हार्दिक अपिल गर्दछु। धन्यवाद।